फोकस भएन के म आएको थिएँ यहाँबाट Look at these guys. Hello guys, welcome back to my YouTube channel. I'm Puja and guess what? I'm back with my Daraz Nepal package again. So without getting delay, let's get started. There are all the 5 packages that I have received today. Now I'm going to unbox all these one by one. These all packages are room decoration items. So if you find this video interesting, then keep on watching. So यो सबै प्याकेजेसहरुमा के छ भनेर हजुरले गेस गर्नु भन्दा म अहिले नै भनिदिहाल्छु यो सबै सामानहरुमा चाहिँ रूम डेकोरेसन आइटम्सहरु मात्रै छ र कुनै चाहिँ बुक्सहरु पनि छ सो मैले चाहिँ पालै यो अनबक्स गर्न जाँदै छु फर्स्ट आइटम चाहिँ यो कुनको छ भन्दा कोमल इन्टरनेशनल बाट चाहिँ मैले यो सेल्फ मगाएको थिएँ रुमको लागि रुमको वालमा राख्नको लागि नाइस प्याकेजिङ नाइस सो गाइस मैले चाहिँ यो सेल्फ मगाएको थिएँ यस्तो सेपमा यसमा चाहिँ 1 2 3 4 5 वटा आउँछ यो 5 वटा चाहिँ हामीले यसरी अब यसरी हुन्छ कि या यसरी हुन्छ जसरी हुन्छ आफैले छुट्टा छुट्टै या एकै ठाउँमा राखेर पनि या छुट्टा छुट्टै एउटा मात्र राख्छु भने पनि यो राख्न पाइन्छ यो चाहिँ 5 वटा छ यसमा नट्सहरु आउँछ यो नट्सहरु भयो प्लस फेभिक्विक पनि रहेछ नाइस अब यो चाहिँ मैले फिक्स गरिसकेपछि रुममा वालमा राखिसकेपछि चाहिँ मैले यो देखाउँछु यसमा चाहिँ यो एउटा सेपको भयो मैले कोमल इन्टरनेशनलबाट चाहिँ सेल्फ दुईटा मगाएको थिएँ अर्को चाहिँ यस्तो सेपमा छ Look at these guys. Nice. यसको कतिवटा हुन्छ 1 2 3 यो चाहिँ 4 वटा हुँदो रहेछ थर्ड आइटम चाहिँ के को छ भन्दा पश्चिमाञ्चल बुक डिस्ट्रिब्युटर्सबाट चाहिँ मैले यो बुक्सहरु मगाएको थिएँ अब यो पनि बोलौँ है त ओ नाइस टेक मी टु नेक्स्ट च्याप्टर रिडिङ रक्स Yes, reading rocks. Focus भएन एउटा बुक छ नेपोलियन हिलको थिंक एन्ड ग्रो रिच भन्ने तर यो मैले नेपाली एडिसनमा मगाएको छु सबैलाई पढ्न सजिलो होस् भनेर अनि अर्को छ मेरो लागि पढ्न चाहिँ नर्मन भिन्सेन्ट पीलको छ द पावर अफ पोजिटिभ थिंकिङ अनि अर्को छ मैले यो बुक चाहिँ मेरो साथीको रिकमेन्डेसनमा मैले मगाएको थिएँ द सबटल आर्ट अफ नट गिभिङ यो बुक चाहिँ मार्क म्यान्सनको हो सो बुक पनि अनबक्सिङ भयो 1 2 3 आइटम्स 3टा आइटम्स अनबक्सिङ भयो अब अर्को आइटम्स छ गायत्री रिटेलर्सबाट मैले यो के मगाएको थिएँ यहाँबाट आई थिंक यो स्टिकर हुनुपर्छ मैले वाल स्टिकर चाहिँ मगाएको थिएँ So wonderful. यो चाहिँ मेरो रुमको लागि वालपेपर हो यो खास यो वालपेपर चाहिँ खास मैले किन चुज गरे भन्दा यसमा एउटा बुद्धको पिक्चर हुन्छ नि बुद्ध भगवानको पिक्चर छ अनि त्यसपछि ट्रीहरु छ माथि अनि बीचमा चाहिँ के लेखेको छ भन्दा व्हाट द माइन्ड यु थिंक एभ्रिथिङ इज यु बिकम भनेर छ त्यो मलाई चाहिँ एकदम मन पर्यो एकदम हुन्छ नि पोजिटिभ भाइब्स आउने जस्तो रुममा या हलमा लिभिङ रुममा हुन्छ नि जता राखे पनि यो चाहिँ एकदम मन शान्ति हुने र
पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ यसले भनेर चाहिँ मैले यो वालपेपर मगाएको। जे सबै सामानहरू मैले सोचेको भन्दा राम्रो आइरहेछ। यो सेल्फहरू पनि मलाई यो क्वालिटीहरू यसको राम्रो लागिरहेछ। मैले यो 95% रिभ्यू हेरेर नै सबै आइटम्सहरू मगाएको हो दराजबाट। म धेरै एक्साइटेड चाहिँ केमा छु भन्दा यो वालपेपरमा धेरै एक्साइटेड छु। यो वालपेपर राखिसकेपछि कस्तो हुन्छ, मेरो रुममा राख्छु या मैले लिभिङ रुममा राखिदिन्छु त्यो चाहिँ मैले सोच्नुपर्छ। त्यो राखिसकेपछि पनि मैले यो सेयर गरे नै छु। यसको क्लिपहरू या यसको फोटोजहरू इन्स्टामा अर युट्युबमा नै मैले सेयर गर्छु सर्ट्समा। सो मैले देखाउनु मिल्ने भनेको यो लाइट मात्रै हो। यसमा अल्फाबेट हालेर मिल्छ कि मिल्दैन यो पनि म देखाउँछु हजुरलाई। लभ आइकनहरू छ, यसमा चाहिँ सबै आइकन्सहरू अल्फाबेटहरू छ। सो एदेखि जेडसम्म भयो अल्फाबेटहरू, अनि त्यसपछि नम्बर्सहरू पनि छ। 1 देखि 9 सम्म चाहिँ नम्बर्सहरू छ, अनि त्यसपछि आइकन्सहरू छ। त्यो अम्ब्रेलाको आइकन्स छ, क्यामेराको आइकन्स छ, स्टार्सको छ, ह्यासट्यागहरू छ। अनेस्टली गाइज मलाई यो सामानहरू चाहिँ एकदमै मन पर्यो। एन्ड अनेस्ट रिभ्यू दिनुपर्दा चाहिँ मलाई यो सेल्फ छ, यो सेल्फमा चाहिँ मलाई केही डिफेक्टहरू जस्तो पनि छैन सामानहरू। मैले दराजमा चाहिँ कति सामानहरू हेर्छु अनि रिभ्यूहरू हेर्दा चाहिँ मेरो सामान त डिफेक्टिभ पठाइदिनु भएछ, भाँचेको पठाइदिनु भयो, कोरेको पठाइदिनु भयो, यस्तो यस्तो आउँछ क्या कति रिभ्युजहरू। थ्याङ्क गड टचवुड मलाई चाहिँ त्यस्तो अहिलेसम्म सामान परेको छैन। मैले जे पनि मैले मगाउने भनेकै म्याक्सिमम् मैले मगाउने भनेकै दराजबाट मगाउँछु। एन्ड मैले यो पनि यो वाच पनि मैले दराजबाटै मगाएको। यो पनि एकदम मैले सोचे जस्तो राम्रो आयो। त्यसपछि हुन्छ नि इयरपडहरू मगाएँ मैले त्यहाँबाट, अरू थुप्रै सामानहरू पनि मैले त्यहाँबाट जुन मगाएँ पनि एकदम पर्फेक्ट आइरहेछ। मैले डिफेक्टिभ छ भनेर रिटर्न ब्याक गर्ने, रिफन्ड गर्नुपर्ने त्यस्तो सिचुएसन अहिलेसम्म आएको छैन। प्लस अहिले पनि त्यस्तै नै भयो। अहिलेको यो सेल्फ पनि मैले सोचे जस्तो राम्रो आइरहेछ। नटहरू अब त यो सबै नटहरू फिक्स गर्नुपर्छ म आफैले, यसको लागि टाइम लाग्छ। अनि लाइट भयो, लाइटमा पनि मलाई सबभन्दा के मन पर्यो भन्दा त्यसमा क्यारेक्टर्सहरू चाहिँ 2टा प्याक आउने रहेछ। एउटा प्याक हरायो भने पनि केही छैन, अर्को प्याक छ भनेर चाहिँ अब 2टा प्याक आउने रहेछ। या अब आफूलाई एकदम रिपिट वर्डहरू वाइ लेटर रिपिट भयो भने, अल्फाबेट रिपिट भयो भने, जस्तै ए रिपिट भयो हुन्छ कति ठाउँमा, ए रिपिट भयो, एस रिपिट भयो भने चाहिँ त्यो सबै रिपिट हुँदा लाइटमा लगाउनको लागि हेल्प हुँदो रहेछ। त्यही भएर 2टा प्याकेट रहेछ, त्यो मलाई सही लाग्यो। अनि यो स्टिकरमा भन्नुपर्दा चाहिँ यसमा सबै इन्स्ट्रक्सनहरू यसमै दिइरहेको रहेछ। 1 2 नम्बरिङ गरेर इन्स्ट्रक्सनहरू दिएको भएर यो पनि मलाई त्यति गाह्रो जस्तो लागेको छैन यो फिक्स गर्नलाई। धेरै टाइम पनि कन्ज्युम गर्दैन जस्तो छ यसले। प्राइसको कुरा गर्नुपर्दा चाहिँ सबै आइटम्सहरू त्यस्तो दराज भनेपछि एक्सपेन्सिभ पनि हुँदैन, अफोर्डेबल नै हुन्छ। बुक्सहरू मैले अब 400 200 त्यस्तैको बुक्सहरू मगाएको थिएँ। एन्ड लाइट बक्स चाहिँ 1000 को अराउन्डमा थियो भने चाहिँ वाल स्टिकर्स 500 त्यस्तै रेन्जमा मैले सबै प्रडक्टहरू। एक्ज्याक्ट प्राइस चाहिँ मैले डिस्क्रिप्सन बक्समा तल राख्नेछु, दराजको लिङ्क पनि मैले त्यसमा राख्नेछु, त्यसमा गएर क्लिक गरेर हेर्नु होला। एन्ड या अर्को कुरा चाहिँ के भन्नुपर्दा चाहिँ मैले डेलिभरी गर्ने चार्ज चाहिँ मैले कसरी कम गराउँछु भन्दा मैले पिकअप पोइन्टमै लिन जान्छु दराजको सामानहरू चाहिँ। यदि एकदमै हेभी सामानहरू छ, मैले ल्याउनै नसक्ने सामानहरू छ भने चाहिँ मैले घरमै डेलिभरी गर्न पठाउँछु। यदि मैले स्कुटरमा ल्याउन सक्ने सामानहरू छ भने चाहिँ मेरो घर नजिकै छ दराज डेलिभरीको पिकअप पोइन्ट। सो म त्यहीँ गएर लिएर आउँछु। अब यो सामानको कुरा गर्नुपर्दा यो सामान मैले मगाउँदा अराउन्ड 5000 को रेन्जमा आएको थियो। यो 5000 को रेन्जमा मैले डेलिभरी चार्ज जोडेर गर्दा चाहिँ 560 और 550 डेलिभरी चार्ज नै लाग्यो मलाई। सो त्यही भएर चाहिँ मैले पिकअप पोइन्टमै गएर सामानहरू लिएर आउँदा चाहिँ मलाई डेलिभरी चार्ज लागेन 1 रुपियाँ पनि। मैले जति कस्ट हो त्यति मात्रै पे गरेर ल्याएको थिएँ। सो या गाइस दिस इज इट। सबै अनबक्सिङ गरेर सकिसक्यो। हजुरलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। बाई।